मेरे को बाँचे संसद जाल फर जाल बाट पसर उन्होंने ढोखा फोरे भित्र बड़ा ढोखा फोरी सके एन मैं कि बाबू इस नगर मेरे छोरा ना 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 गुहार गुहार भन्दा मैं कस गुहार दिएन गाउँपालिका अध्यक्षको नाम त्यहाँदेखि भिडियोमा किन जोड्ने भनेर मलाई गाउँपालिकाको अध्यक्षले बेलुका रातिमा फोन गर्नुभएको छ है हजुर. उहाँ चाहिँ यहाँ आएर तपाईँलाई के भन्नुभएको उहाँले? उहाँ यहाँ आएर चाहिँ अब लागेको खर्च म तिर्छु नभए मैले भनिदिन्छु उहाँ हामी दिन्छौँ खर्च त चाहिँ मिल्न गर्छ भनेर भन्ने कुरा दबाब दिनुभयो मलाई. उसलाई कानुन दायरामा ल्याउनुपर्छ र परेका उजुरीहरूको चाहिँ राम्रोसँग छानबिन गर्नुपर्छ भन्ने नै हो. मिडिया आएर नै सर हामीले न्याय पाएको केही महसुस गरिरहेको छ. मिडिया नहुनेसम्म दुनियाँको फोन आउने धम्की आउने मिल्नुपर्छ भन्ने त्यस्तो समस्याहरू धेरै थियो. अहिले मिडियाको कारणले अब विभिन्न मानव सेवा आश्रमबाट महिला सेलहरूबाट विभिन्न सङ्घ संस्थाबाट विभिन्न अब अन्जान मान्छेहरूले समेत हामीलाई साथ सपोर्ट गरेर न्याय दिलाउनुपर्छ भनेर अगाडि बढाइदिनु भएको छ. नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई. मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार, अहिले पोखराको मणिपाल शिक्षण अस्पतालबाट. दर्शकवृन्द, हिजो हामीले एउटा विषयवस्तुको उत्थान गरेका थियौँ, माछापुच्छ्रे गाउँपालिका 8 नम्बर वडा ल्वाङमा भएको एउटा घटनाको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ. हो दर्शकवृन्द, यो घटनालाई लिएर धेरैजनाले के भइरहेको छ, केस कहाँ पुग्यो, अब के हुन्छ धेरैले भनिरहनु भएको थियो. अहिले पीडित भनेर भनिएका विशाल परियार र उहाँकी आमा सुमित्र परियारलाई उपचारका लागि थप उपचारका लागि मणिपाल शिक्षण अस्पतालमा भर्ना गराइएको छ. त्यसै गरी यो घटनामा अहिले राष्ट्रिय मानवाधिकार आयोग जुन अर्धन्यायिक निकाय हो यसले पनि चासो देखाएको छ. सँगै विभिन्न अधिकार कर्मीहरूले पनि यो घटनालाई विशेष गरेर नजिकबाट हेरिरहनु भएको छ भने अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले पनि यो घटनाप्रति चासो देखाएको छ. भर्खरै मानवाधिकार आयोग जिल्ला प्रहरी कार्यालय कास्कीमा आएर घटनाको बारेमा सत्य तथ्य के हो सबै बाहिर निकाल्नका लागि एसपी साहबसँग भेटेर गइसकेको छ भने यो घटनाप्रति जिल्ला प्रहरी कार्यालय अहिले पोजिटिभ भएको छ. यहाँ पूर्व भइसक्यो होला, कोही कसैको पनि हामी दबाब र प्रभाव सुन्दैनौँ भनेर चाहिँ एसपी साहबले आश्वासन दिनुभएको छ. तपाईँले झ्यालबाट नपित्नुहोस् नपित्नुहोस् मलाई हाम्रो मेरो छोरालाई न हाना भन्नुभएको छ है. हजुर. के भएको खास खास त के हुने? मैले त म त सुतिराखेको थिएँ, मलाई त थाहा भएन उनीहरू अब के कारणले आए कसरी आए. म एकल माइलो माथि अब हात हाल्न है मलाई त्यति थाहा पनि भएन, मलाई त्यही होस् पनि भएन. अब उनीहरूको अब 3-4-5-6-7 जना आएर अब हाने सर मेरो छोरो बचाउँछु भन्दा मेरो शरीरमा चोट परे अब परे नि. अब के गर्नु, मेरो छोरो बाँचे त मलाई ठिकै नै छ, म मरेन मेरो छोरो बाँचे छ. मैले यति न्यायको त न्याय पाइनँ, म आएको मान्छे गएर 10 बजे राति के गर्न पसेको हुन्. उनीहरूले मलाई त केही भनेन सर, नभन्ने कुरो मलाई केही नै भनेन. म यसरी नै खाटमा सुतिराखेको थिएँ, मेरो नानी नि सुतिराखेको थियो, बाबु नि सुतिराखेको थियो. सुतिराखेको बेलामा उनीहरू आएर झ्यालमा झ्याल फोरे, झ्याल फोर झ्यालबाट पसेर उनीहरूले ढोका फोरे भित्रबाट. ढोका फोरिसकेपछि अनि मैले किन बाबु यसो नगर मेरो छोरालाई ना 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 गुहार गुहार भन्दा नि मलाई कसैले गुहार दिएनन्. गुहार नदी त मैले मेरो छोरो बचाउँछु भनेर मेरो छोरो मुनि म माथि हुँदाखेरि म यस्तो उसमा भएँ. अब मैले काम गरेर खान नि सक्दिनँ, अब मलाई पाल्ने मान्छे नि कोही नि छैन नि सर. सो अहिले चाहिँ तपाईँ कस्तो, अस्ति त हस्पिटलबाट छुटेर जानुभएको थियो नि, अहिले चाहिँ फेरि के भएर हस्पिटल? मलाई फेरि गाह्रो भयो सर. के भयो? मलाई अलिक गाह्रै भयो, मेरो यो पछाडिबाट हानेको पऱ्यो होला, यो त अगाडि पेस्किन पोल्ने कोपार्ने भयो. अनि यो कि शरीरले कस्तो चल्दैन कि शरीर जस्तै भयो कि मेरो.
अनि त्यत्रोहरू त मलाई जस्तोसुकै लाखा छ र एउटा यो त यो खुट्टा देख्नु उँदो मलाई केही लागेन यहाँ देख्नु उँभो भने मेरो शरीर यहीँ यो भन्ने थाहा छैन होला तर मलाई धेरै चोट उनीहरूले नपारेको कि चोट नदेखिने झ्यालबाट भन्दा नि झ्यालबाट उनीहरू पसिहाले झ्यालबाट पसेर मेरो बाबुलाई एकचोट उनीहरूले हाने एकचोट हान्दाखेरि बाबु यसो नगर मलाई मेरो बाबुलाई यसो नगर भन्दा भन्दा उनीहरूले म मेरो छोरामाथि यसरी भोट पर्ने बेलामा म मेरो बाबु यसरी तल म माथि हुँदाखेरि तिनीहरूले हानेको हाने गरेको चोट जति सबै मलाई परेछ सर के अनि के जातीय भोजपेट पनि भयो भन्ने त्यो त बाबुले भन्लान् बाबु आएछ म त अनि धेरै बोल बोले त सोध्न नि सक्दिनँ भनेपछि अहिले कस्तो छ तपाईँलाई अहिले त्यस्तै ठिकै ठिकै भन्ने होला नि अब त्यो हस्पिटलमा चाहिँ तपाईँका ती गाउँको मान्छेहरू भेट्न आइरहेको छन् अहिले आएको छैन अघि दुईजना त त्यो मैले काम गर्ने घरको भाइहरू हुन् मैले उनको घरमा काम गर्छु त्यो भाइहरू आएर जानुभएको थियो के भन्छन् भोलि गाउँमा बस्न गाह्रो हुन्छ गाह्रो हुन्छ त भनिरहनु भएको छ त्यही भनेछ भोलि गाउँमा बस्न गाह्रो हुन्छ मिल मिल त उनले त भन्नु भएन अहिले आउने मलाई मिल त हिजो अब त्यही उसहरूले नि भन्थ्यो यहाँ परारी चौकीले नि मिल्नै पर्छ तपाईँहरू अब एकचोटि नमिलेर हुन्न जहाँ लगाए पनि एकचोटि मिल्नै पर्छ त भन्नुभयो यहाँ यो के भन्छन् रे बगरको जानुभएको थियो क्या अस्ति अस्ति जानुभएको थियो घर बगर चौकीले अरूले त भन्नु भएन मलाई त तर बाबुलाई भन्नुभयो होला उजुरी त मलाई थाहा भएन के अरे सर बाबुहरूले के गर्नुभयो मेरो उहाँ छोरा विशाल परियार हुनुहुन्छ नमस्कार मेरो नाम विशाल परियार म चाहिँ वडा नम्बर 8 लुवाङमा अहिले जुन पीडित भनेर न्याय खोज्दै हिँडिरहेको छु खासमा कुरा चाहिँ अब के सामान्य भलिबल खेल्दाखेरि ग्राउन्डमा धकल धुकल भएको थियो सामान्य भनामन भएर धकल धकल हुने क्रममा उनीहरूले के अरे मान्छेहरू बोलाएर मलाई सुनाएर अब फोनको कलहरू नि सबै मलाई सुनाएर यो के अरे दमाईको छोरालाई मारिदिनुपर्छ यसको घरको घरै आगो लगाइदिनुपर्छ भन्ने खालको शब्दहरू निकालेर उहाँले त्यति भनिसकेपछि अनि म चाहिँ अब पोजिटिभ थिङ्सले म घर गएँ घर गएर खाना खाएर आमालाई यसो के अरे आमासँग एकछिन गफ गरेँ अनि खाना खाएर अब सुत्नु पऱ्यो भनेर एकछिन सुतिसकेपछि हवाला भएपछि म बाहिर निस्केर को भनेर सुत्दाखेरि यसको त घरै जलाइदिनुपर्छ खोइ सलाई को कसैले खोइ सलाई कता छ लाइटर कता छ यसको घर जलाइदिने भन्नु उहाँ कसैले यो दमाईलाई के अरे निकाल्नुपर्छ मार्नुपर्छ ढोका खोल भन्नु उहाँ अनि डाइरेक्ट आएर झ्यालझ्याल फोर्नु भयो के अरे रड सड ल्याएर चिटपटहरू अनि भाउसा साउसु सब हतियारहरू ल्याएर झ्याल फोर्नु भयो अनि झ्याल फोरिसकेपछि झ्यालबाटै मलाई चिटपट प्रार भयो सर सुरुमै झ्यालबाटै चिटपट प्रहार हुनेसम्म मैले भिडियो गर्न भ्याइरहेको थिएँ अनि चिटपट प्रहार भइसकेपछि मेरो चिटपट प्रहार भएपछि मल भयौँ खस्यो मल भयौँ खसेपछि त्यसपछि मैले भिडियो गर्न पाएन त्यसपछि के अरे आकाशमा ढोका पनि फोरेर भित्र आएर फेरि म लगायत आमालाई कुटपिट गरेँ कुटपिट गर्दाखेरि भनेको शब्दहरू उनीहरूले यसलाई मार्नै पर्छ यो दमाईको छोरालाई यो फलाना दमाईको छोरालाई फेरि मार्ने हो देखिस् हाम्रो पावर अरिङ्गलको पोलामा हात हालेपछि के हुन्छ देखिस् भनेर भन्यो अनि एकछिनपछि मेरो दाई आउनुभयो दाई नआएको भयो त्यहाँ अझै केही घटना घट्ने सम्भावना हुन्थ्यो जस्तो तपाईँलाई त्यसरी पिट्नुपर्ने नै कारण के थियो र पिट्नुपर्ने कारण त अब त्यही हो सर अब गेम खेल्दाखेरि उनीहरूले अश्लील शब्दहरू बोल्यो त्यसो नबोल भन्दाखेरि डाइरेक्ट अरुण गुरुङ मसँग आएर तँ यसको छोरो फलानाको छोरो म केटाहरू बोलाउँछु यो गाडी केटाहरू बोलाउँछु भनेर केटाहरू बोलाएर अब आकाशमा त तपाईँले दिउँसोमा अरुण गुरुङलाई हात छोड्नु भएको थियो म राटे भन्दैछु हात त छोडे होइन सर चाहिँ भन्नु बनाउनु भएको धकाल धुनु भएको त्यहाँभन्दा केही पनि भएको के को अपरेसन गरेको बिरामीलाई पिट्न आयो अनि बल्ल हामीलाई जाइ लाग्यो भन्ने कुरा आइरहेको थियो त्यस्तो हात हाल्ने कुरा चाहिँ मैले गरेको होइन गर्नुभयो नगरेको कुरा त्यहाँबाट बरु म घर गएर बसेको ठ्याक्कै यो केसमा
तपाईँले अब हस्पिटलमा गाउँपालिकाको अध्यक्ष भेट्न आउनुभयो भनेर भन्नुभएको थियो हजुर त्यही कुरा गर्दाखेरि मिल्न आयो मेरो त्यहाँ गाउँपालिकाको अध्यक्षको नाम त्यहाँ भिडियोमा किन जोड्ने भनेर मलाई गाउँपालिकाको अध्यक्षले बेलुका रातिमा फोन गर्नुभएको छ होइन हजुर उहाँ चाहिँ यहाँ आएर तपाईँलाई के भन्नुभएको उहाँले उहाँ यहाँ आएर चाहिँ अब लाग्यो खर्च म तिर्छु नभए मैले भनिदिन्छु उहाँ हामी दिन्छौँ खर्च त चाहिँ मिल्नुपर्छ भनेर भन्ने कुरा दबाब दिनुभयो मलाई हो यही कुरा भन्नु गाउँपालिका प्रमुखै अगाडि भन्न सक्छु सर मैले है यो कुरा हजुर माछापुच्छे गाउँपालिकाको प्रमुख हजुर प्रमुख मिनबहादुर गुरुङले त्यसो भन्नुभएको थियो हजुर आमा आइसियुमा हुने बेलामा तपाईँले जाहेरी दिनुभएको जाहेरी दिँदाखेरि लिन मानेको थिएन अनि लिन नमानिसकेपछि मेरो कोषको आइजिपीको पूर्व आइजिपी हेमबहादुर गुरुङको पनि फोर्स आएछ मलाई फोन आयो मलाई केस दर्ता गर्न गाह्रो भएछ भनेर बोधराज रेग्मी भन्ने प्रहरीले मलाई के यो केस यहीँ मिलाउनुपर्छ भनेर भन्नुभयो अनि त्यसपछि हामी यहीँ मिल्दैनौँ भनेर अब यस्तो जटिल केसमा मैले न्याय पाउनुपर्छ म न्याय जसरी पानी खाएर भयो भने म न्याय खोज्छु सर भनेर हिँड्दाखेरि सरहरूले झन् जाहेरीमा पनि जाहेरी लडकको नामहरू अब सबै मलाई कुटपिट गरेको मान्छेहरूको नाम दिएको अब साङ्घाटिक अपराधमा जान्छ भनेर तिनजना बाहेक अरूको नामै के र यो जाहेरी हुन्न भनेर फिर्ता गरिदिनु भयो दुईचोटि जाहेरी नै सच्याउन लानुभयो बगरको प्रहरीहरूले नाम हटाएको अब त्यो उहाँको आमा पनि आएर घरमा झ्यालझ्याल फोर्ने काम गर्नुभएको थियो दिदी पनि आउनुभएको थियो उहाँहरूको सबैको नाम मैले समर्दाखेरि उहाँले आफैले तिरेर यो नामै हुन्न भनेर हटाइदिनु अहिले जस्तो पछिल्लो समय हामीले यो तपाईँको समस्यालाई बाहिर ल्याइसके पछाडि तपाईँमाथि चाहिँ के भइरहेछ केही छ त्यस्तो दबाब त मलाई चाहिँ केही आएको छैन आएको जस्तो सजिलो चाहिँ कस्तो भयो अहिले चाहिँ पहिला अब यो जस्तो यो घटना मिडियाभन्दा बाहिर नजाँदैसम्म मलाई फोन आउने दुनियाँको फोन आइरहेको थियो अब यो मिडिया बाहिर गएपछि चाहिँ अब फोन आएको छैन अहिले मिल्न दबाब छ कि छैन मिल्न दबाब चाहिँ अहिले चाहिँ आएको छैन आएको छैन हजुर प्रहरीले अहिले के भन्दैछ प्रहरीले अहिले अब अहिले हामी जिल्ला प्रशासन कार्यालय भर्खर दिउँसो गएर आएको थियौँ जिल्ला प्रहरी कार्यालय गएर आउने क्रममा उहाँहरूले चाहिँ के अरे ओडाले नलिएको के भन्छ जाहेरी हामीले लिन्छ भनेर भोलि बिहान फर्स्ट आवरमा जाहेरी हाल्ने कुरा छ जस्तो यही कुरा भइरहेको थियो ठ्याक्कै होइन हजुर अहिले अब चाहिँ तपाईँहरूलाई अहिले मानव अधिकार आयोगले पनि यो के यो तपाईँहरूको विषयमा चाहिँ ध्यान आकर्षण गरेको छ होइन पछिल्लो समय धेरैले अहिले तपाईँहरूलाई चाहिँ सजिलो भइरहेछ कि अथवा झन् गाह्रो मिडियाले अप्ठ्यारो बनाइरहेछ मिडिया आएर नै सर हामीले न्याय पाएको केही महसुस गरिरहेको छ मिडिया नहुनेसम्म दुनियाँको फोन आउने धम्की आउने मिल्नुपर्छ भन्ने त्यस्तो समस्याहरू धेरै थियो अहिले मिडियाको कारणले अब विभिन्न मानव सेवा आश्रमबाट महिला सेलहरूबाट विभिन्न सङ्घ संस्थाबाट विभिन्न अब अन्जान मान्छेहरूले समेत हामीलाई साथ सपोर्ट गरेर न्याय दिलाउनुपर्छ भनेर अगाडि बढाइदिनु भएको छ त्यसमा म आभारी छु यो लुवाङ घलेलमा यो यही गत 10 गते जुन घटना चाहिँ भएको छ त्यो घटना चाहिँ हिजोबाट अलिकति बाहिर उजागर भयो हामीले मिडियाबाट थाहा पायौँ होइन सामाजिक सञ्जालबाट थाहा पायौँ विशेष गरी त्यहाँ चाहिँ जुन भलिबल खेल भइरहेको थियो त्यो खेलमा चाहिँ त्यहाँ सामान्य विवाद चाहिँ भएको र त्यो विवादमा संलग्न एकजना दलित समुदायको भाइलाई चाहिँ त्यहीँ पनि अलिकति अपशब्दहरू चाहिँ बोलिरहेको र उसलाई चाहिँ अलिकति कुटपिट गर्ने जस्तो होइन आक्रमण गर्ने जस्तो कुराहरू चाहिँ त्यो घटनास्थलमा पनि भएको र राति चाहिँ केही मान्छेहरू गएर त्यहाँ चाहिँ घरमा हुल्लङ्गा गरेर ती जो दलित समुदायका भाइ थिए त्यो खेल्न उनी पनि गएका र उनको आमालाई चाहिँ अलि दुर्व्यवहारहरू गरेको घटना भन्ने चाहिँ हामीले पनि जानकारी चाहिँ पाएका छौँ यो जानकारी पाइसके पछाडि हामी आज नै एसपी साहबसँग बसेर त्यो घटना अनि को बारेमा जानकारी लिने र हामीले के पनि सुनिरहेको थियौँ भने प्रहरी कार्यालयले चाहिँ उहीँ स्थानीय प्रहरी कार्यालयबाट चाहिँ त्यो रेस्पोन्स नगरेको भन्ने खालको कुराहरू पनि चाहिँ हामीले सुन्यौँ र त्यो भइसके पछाडि हामी राष्ट्रिय मानव अधिकार आयोग र म समेत चाहिँ एसपी साहबलाई भेटेर त्यो घटनाको बारेमा चाहिँ के भइराखेको छ विशेष गरी पीडकलाई कानुनी दायरामा ल्याउने भन्ने विषयमा त्यो विषयमा चाहिँ भर्खरै हामीले जानकारी लियौँ र यस साहबको भनाइअनुसार चाहिँ त्यो कुटपिट घटनाको चाहिँ जाहेरी लिइसकेका छौँ र फेरि चाहिँ अर्को यो जातीय विभेद पनि भएको एउटा जातलाई चाहिँ
अपशब्दहरू चाहिँ प्रयोग गरेको भन्ने खालको चाहिँ कुराकानी भएको र त्यो भइसके पछाडि हामी जातीय विभेदको विरुद्धमा पनि हामी त्यो मुद्दा चलाउँछौँ। यदि त्यस्तो घटना भए हो, त्यस्ता खालका व्यवहारहरू भए हो भने त्यो पनि जाहेरी ल्याउनुहोस् र हामी दुवै केस चाहिँ हामी सँगसँगै चलाउँछौँ भनेर हामीले चाहिँ भनेका छौँ र त्यो जाहेरी आउँदैछ। आइसके पछाडि हामी त्यसलाई चाहिँ जाहेरी लिएर हामी कानुनअनुसारको चाहिँ कारवाही प्रक्रियालाई हामी अनुसन्धान गर्छौँ र त्यो अनुसन्धानले ठहरेमा हामी कानुनअनुसार कारवाही गर्छौँ भनेर उहाँले अहिले भर्खरै पनि हामीलाई चाहिँ उहाँले जानकारी गराउनु भएको छ। र विशेष त अब एउटा चाहिँ समुदायमाथि जसरी अर्को समुदायले चाहिँ आक्रमण गर्ने विभिन्न बहानामा होइन, अनि त्यस्तो घटना चाहिँ यो निन्दनीय घटना हो भन्ने हामीलाई लाग्छ र जो कोही भए पनि घटनामा दोषी ठहरिएका व्यक्तिलाई चाहिँ स्थानीय चाहिँ प्रशासनले होइन कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता चाहिँ रहेको छ। र सरस्वती हेर्दाखेरि एउटा अब दलित समुदायमाथि एउटा चाहिँ उपल्लो चाहिँ समुदायका मान्छेहरूले आक्रमण गरेर जुन चाहिँ प्रयास चाहिँ गरियो होइन त्यो चाहिँ निन्दनीय छ, त्यस्तो कार्य गर्नुहुन्न र जो कोही भए पनि कानुनी दायरामा ल्याउनुपर्छ र त्यो एउटा समुदायको मानवाधिकार चाहिँ उल्लङ्घन भएको भन्ने चाहिँ हामीलाई लागेको छ र हामी सबैले आफ्नो अधिकारको माग गर्दा अथवा आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकारलाई पनि त्यत्तिकै सम्मान गर्नुपर्छ। हामी त्यो कुरा पनि हामी चाहिँ भन्न चाहन्छौँ। बुढा प्रकारले बगरको इन्सपेक्टर साहबले चाहिँ मुद्दा के अरे उजुरी जारी लिन पनि मान्नु भएन, नाम फेर्न लगाउनु भयो भन्दै आइरहेको छ, तपाईँले के बुझ्नुभयो? होइन, त्यो पनि हामीले सुन्यौँ होइन, त्यो पनि सुन्यौँ। अनि अब त्यसो त गर्नु भएन नि होइन। अब पीडितले म चाहिँ पीडित भएँ, मैले चाहिँ न्याय पाउनु पऱ्यो भनेर त पहिला त प्रहरी कार्यालयमै जाने हो होइन। प्रहरी कार्यालयमा जो कोही म पीडित भएँ भनेर गइसके पछाडि त्यसको चाहिँ उजुरी लिने अथवा जाहेरी लिने र अनुसन्धान गर्ने दायित्व त नेपाल प्रहरीको हो होइन। त्यो भएर नेपाल प्रहरी चाहिँ नाम फेर्न लाउने अथवा अरू खालको चाहिँ ऊ क्रियाकलाप गर्ने काममा चाहिँ नेपाल प्रहरी लाग्नु हुँदैन, किनभने पीडितहरूले न्याय चाहिँ कहाँबाट पाउने भन्दाखेरि त प्रहरीबाट प्राप्त गर्ने हो नि त। तर प्रहरीले नि त्यसो गर्यो भने अनि पीडितहरूले न्याय कहाँबाट पाउने होइन, न्यायको लागि कहाँ गुहार माग्ने पीडितहरूले? त्यो भएर हामीले चाहिँ अब कहीँ कहीँ यस्ता कुराहरू पनि सुन्नमा चाहिँ आउँछ, प्रहरीले चाहिँ जाहेरी चाहिँ ग्रहण नगरिदिने होइन, अलि पहुँच नभएका मान्छेहरूको यस्ता गुनासाहरू पनि कहिले काहीँ आउँछ र हामीले पनि टेलिफोन गरेर ल यस्तो चाहिँ सूचना यहाँ आएको छ, त्यो कम्तीमा म चाहिँ पीडित भएँ मैले न्याय पाऊँ भनेर जो कोही गए पनि त्यो जाहेरी ग्रहण गर्ने र त्यसको अनुसन्धान गर्ने र तहकिकात गर्ने भने त पहिलो त नेपाल प्रहरी नै हो। त्यो भावनाले प्रहरीले चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ। नेपाल प्रहरीको पूर्व प्रहरी महानिरीक्षकले चाहिँ मुद्दा दर्ता नगर भनेर चाहिँ दबाउ दिएको छ प्रहरीमा, प्रहरीले केही रिएक्सन दियो तपाईँहरूले? त्यस्तो त खासै केही भन्नु भएन, त्यस्तो खासै केही भन्नु भएन। हाम्रो जानकारीमा पनि त्यो कुरा चाहिँ आएन होइन, तर कहाँ कहाँबाट जाहेर ननिनको लागि प्रहरीलाई दबाब चाहिँ आएको छ भन्ने चाहिँ हामीले बाहिर चाहिँ त्यो कुराहरू सुनेका थियौँ। हस् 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 धन्यवाद। म चाहिँ नितु गर्तोला, राष्ट्रिय मानव अधिकार आयोग गण्डकी प्रदेश कार्यालयको कार्यालय प्रमुख होइन, म यहाँ आएको पनि भर्खरै हो होइन। मैले विभिन्न मिडियाहरूको माध्यमबाटै सामाजिक सञ्जाल होइन विभिन्न माध्यमबाटै त्यहाँ चाहिँ कुटपिट लगायत जातीय विभेद पनि गरे भन्ने कुराहरू आयो होइन। हामी त्यो सोधपुछकै क्रममा छौँ र हामीले यसलाई मिडिया मोनिटरिङ लगायत अरू अनुगम पनि कुरा गरेका छौँ होइन। हामी त्यही सन्दर्भमा आज हामीले एसपी साहबसँग पनि सोध्यौँ, उहाँहरूले एउटा केस चलिरहेको छ र अहिले जातीय विभेदको केस पनि आएको भएर अब चाहिने आएपछि त्यो पनि हामी दर्ता गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ र अनुसन्धानलाई प्रभाव नपार्ने गरेर अथवा फियरली अनुसन्धान गर्ने कुरामा चाहिँ हामी अनुगमन गर्छौँ हाम्रो कार्यालयको तर्फबाट। अब के अरे घाइतेहरूको अवस्था केही त्यो चाहिँ अहिले भएन, किनभने उहाँ अर्को कार्यक्रममा पनि हुनुहुन्थ्यो, तपाईँ अहिले छोटो गएर क्विक भयो होइन, र थाहा पाइन्छ र अब हस्पिटलाइज हुनुहुन्छ भन्ने भएको छ। अब हामी तत्कालै उहाँलाई पनि हामी भेट्छौँ घाइतेलाई पनि। तपाईँको बुझाइमा चाहिँ के यो जाति उत्पीडनको कुरा पनि छ, विभेदको कुरा पनि छ,
होइन अब यो चाहिँ अहिलेको अध्ययन भन्दा अहिले सबै मिडियामा आएको कुरा धेरै कुराहरू आएको छ होइन त्यसलाई नै गएर मेरो बुझाइ यही हो भन्न त मिल्दैन किनभने म अनुगमन गर्ने र अनुसन्धान गर्ने निकाय पनि त हो नि त अहिले नै मैले यही भनेर किटाणु चाहिँ गर्न सक्दिनँ म र गर्न पनि मिल्दैन मेरो म्यान्डेटले मैले चाहिँ खालि एस्युरेन्स के गर्ने हो भने कानुनी जो जो चाहिँ देखिन्छ अनुसन्धानपछि जो देशी देखिन्छ उसलाई कानुनी दायरामा ल्याउनुपर्छ र परेका उजुरीहरूको चाहिँ राम्रोसँग छानबिन गर्नुपर्छ भन्ने नै हो मेरो चाहिँ अब त्यो कुराको मसँग एकदम औपचारिक गुनासो चाहिँ आएको छैन होइन मैले पनि पत्र पत्रिकाबाटै थाहा पाएको हो होइन त्यो सुन्दाखेरि अब प्रहरीले चाहिँ केही चाहिँ दर्ता भइसकेको छ एउटा विषयमा चाहिँ अर्को विषयमा जाहेरी आएपछि म दर्ता गर्छु भन्नुभएको छ दर्ता गर्ने निकाय पनि जिल्ला प्रहरी कार्यालय नै हो होइन अब त्यो आएपछि नि गर्नु भएन भने त भिन्दै कुरा हो त्यसपछि होला होइन तर अहिले चाहिँ गर्छु भन्नुभएको छ मेरो साथी टिभी हर पलको सहयात्री